हेलो एभ्रिवान, यो फम्बीको रेसिपीमा तपाईँलाई देखाइरहेको छु पाउडर फम्बी चाहिँ कसरी बनाउँछ भनेर। मैले पाउडरलाई भिजाएर अनि यसलाई छानेर अनि पकाएको छु। अनि यसलाई चाहिँ आँटाको खोले जस्तै गरेर चलाको गरेर पकाउनुपर्छ। अलिकति पानी कम्ती भएको छ मेरोमा, तर यसमा अलिकति पानी बेसी गरेर पनि तपाईँले बनाउन सक्नुहुन्छ। मलाई त अलिक चाम्रो मनपर्छ र चाहिँ मैले यस्तै बनाएको छु। अनि यसलाई चाहिँ यसरी लगाएर चाहिँ एउटा थालमा या त यस्तो प्लेटमा है, या त यसरी ढकनीमा यसरी मजाले यसलाई फैलाउनु पर्ने हुन्छ। एकैछिनमा यो चिसो भइहाल्छ। अनि हाम्रो कालिम्पोङको चाहिँ एकदमै बेस्ट हो यो फम्बी है। दार्जिलिङमा त प्रायः लाफिङ खान्छ मैदाको, त्यो त त्यस्तो मन पर्दैन है। हामी फम्बी खानेलाई चाहिँ लाफिङ त्यस्तो मन पर्दैन। अनि यो चाहिँ मुङको दालबाट बनिएको हुन्छ। अनि राम्रो हुन्छ यो चाहिँ, केहीमा पनि बिसाउँदैन पनि है। मुङको दालमा बनाएको हुन्छ, कतिजना मटर मिसाएको हुन्छ, कतिजनाले अरू दालहरूको पनि बनाउँदो रहेछ अहिले त। अनि यो चाहिँ मुङको दालको चाहिँ प्रायः मिठो हुन्छ। अनि अब यसलाई चाहिँ सेलाउनु पर्ने हुन्छ। अनि सेलाइसकेको छ, मैले एकछिन राखेर सेलाएको छ। अनि मैले काट्दैछु यसलाई, साना साना गरेर काट्दैछु यसलाई। मसिनो पारेर तपाईँले जस्तो आकार दिन सक्नुहुन्छ है। यसलाई मसिनो मनपर्छ भने मसिनो, नभए मलाई चाहिँ अलिक ठुल्ठुलै मनपर्छ। अनि यसलाई मैले यसरी पिस गरेर काट्दैछु। यो चाहिँ मैले ब्रेकफास्टको लागि बनाएको थिएँ, मेरो परिवारले पनि मन पराउँछ यो। अनि यस्तो प्रकारले मैले काटेको छु यसलाई है। अनि साना साना पारेर मैले काटेँ, अनि यसरी काटेको छु मैले। अनि यसमा चाहिँ मैले प्याज ग्रेट गरेर अनि लसुन ग्रेट गरेर हाल्दैछु। मिठो हुन्छ। कतिजनाले चाहिँ सुक्खा खोर्सानीमा त्यसै पनि बनाउँछ, अनि कतिजनाले सादा लसुनको अचारसँग पनि खान्छ। अनि मलाई चाहिँ यसरी मनपर्छ। तपाईँले जस्तो पाराले भुट्दा पनि हुन्छ यसलाई है। कसैले चाहिँ तिखा लालहरू लगाएर मात्रै सादा पनि भुट्दो रहेछ है। अनि म चाहिँ यसलाई यसरी पहिला लसुन खराएँ। लसुन एकदम मैले पेस्ट बनाएको छुइनँ, जस्ट कुचाएको मात्रै छु। अनि मैले प्याज लगाएको छु। अनि प्याज चाहिँ मजाले ग्रेट गर्नुपर्ने हुन्छ, तर यो चाहिँ अलिक हतारले गर्दाखेरि त्यस्तो राम्रो ग्रेट भएको छैन। अनि मैले प्याज अनि लसुनलाई यसरी मजाले भुटेर, जब यो रातो रातो हुन्छ नि, यसको कलर आउँछ नि, यहाँ देख्नुहुँदैछ तपाईँले है। अनि जब यसको कलर आउँछ रातो रातो बनाएर, अनि यसमा चाहिँ मैले टमाटर पनि मैले ग्रेट गरिरहेको छु। अनि टमाटर एड गर्दैछु। अनि यसलाई यसरी मजाले भुट्नुपर्ने हुन्छ है। तपाईँले यसमा स्वादअनुसार नुन हाल्नु हवस् हो। अनि यो रङ खोर्सानी हो, मैले हल्का लाउँदैछु, कलर राम्रो आउँछ यसमा चाहिँ। अनि नुन लाउँदैछु यसमा, अनि हर्दी पनि कम्ती। अघि मैले पकाउँदाखेरि नुन र हर्दी लगाएर पकाउनुपर्छ, अनि त्यो बनाउँदाखेरि नै, लिक्विड बनाउँदाखेरि नै। तर यो चाहिँ हर्दी कम्ती भएछ अलिक, अनि मैले लगाउँदैछु। अनि यो तिखा लाल पिरो, अलिक हल्का पिरो बनाउनको लागि चाहिँ मैले तिखा लाल पनि एड गरेँ। अनि यसलाई चाहिँ मजाले भुट्नुपर्ने हुन्छ है। यो चाहिँ पाउडर फम्बीको हो। हाम्रो कालिम्पोङमा चाहिँ लिक्विड पनि पाउँछ है। यो चाहिँ पाउडर फम्बी हो। मलाई मेरो कालिम्पोङबाटै दादाले ल्याइदिनु भएको, मलाई साह्रै मनपर्छ। तेल अलिक कम्ती भएछ र मैले यसमा तेल थपेँ हो। त्यस्तो ड्राई पनि यो राम्रो हुँदैन। अनि मैले यसमा अलिक तेल थपेर चाहिँ मजाले यसलाई मैले भुट्दैछु है। मजाले मैले यसलाई भुट्दैछु। अनि त्यसबाट अलिक उयो पाकेर चाहिँ मैले यसमा फम्बी एड गर्दैछु। अलिक यो पिरो पिरो हुन्छ हो। यो तपाईँले देख्नुभयो, मजाले कलर आएको छ। अनि यसमा चाहिँ मैले अब यो फम्बी एड गर्नुपर्ने हुन्छ। अनि यो फम्बी अब मैले एड गरेँ। यो अघि मैले काटेर राखेको साना साना फम्बी एड गर्दैछु। कतिजनाले यो मनपर्छ अनि कतिजनालाई मन पर्दैन। मेरो हस्बेन्ड र मेरो नानीले पनि पहिला त मन पराउँथेन, म मात्रै खान्थेँ। अहिले चाहिँ उनीहरूलाई पनि बानी भएको छ। अहिले चाहिँ पुरा मन पराउँछ। कालिम्पोङबाट कोही आउँदैछ भने फम्बी ल्याइ माग न भनिहाल्छ पहिल्यै हो।
अनि यहाँ पनि पाउँछ, दार्जिलिङमा पनि गोर्खे हाटतिर पाउँछ, तर धेरै साह्रै महँगो पर्छ। अनि तर कालिम्पोङमा चाहिँ धेरै अलिकति सस्तो पर्छ। यो पाउडर त धेरै महँगो पर्छ पाउडर चाहिँ। अनि यसलाई मैले फ्राई गरेँ है, फ्राई गरेँ। अनि यस्तो मेरो फर्म चाहिँ यस्तो भयो, देखिराख्नु भएको छ तपाईँले। कतिजनालाई मनपर्छ कि मन पर्दैन। अनि यसरी मैले सर्भ गर्दैछु, देख्नुभयो।